यो डोनट बनाउनलाई चाहिँ के सामग्री चाहिन्छ? यो डोनट बनाउनु त ठ्याक्कै 16 वर्ष। हेलो नमस्ते, आज पनि उपस्थित भइसकेको छु अर्को एउटा फरक खालको भिडियो लिएर। आजको यो भिडियोमा हामी वीरतमा रहेको डोनट फ्याक्ट्री, जुन लामो समयदेखि शारदा दिदीले सञ्चालन गर्दै आउनुभएको छ, आज हामी दिदीसँग कुरा गर्नेछौँ। कसरी यो डोनट बन्छ, यो बनाउने प्रक्रियाहरू के कस्ता रहेका छन्, र त्यस्तै गरेर यसमा लागत के कति लाग्छ, मुनाफा के कस्तो छ, त्यो सम्पूर्ण कुरा आज हामी यो भिडियोमा डिटेल्समा तपाईँलाई बताउनेछौँ। र त्यस्तै गरेर यदि तपाईँको कुनै पनि पसल रहेको छ, किराना पसल, जहाँ तपाईँ डोनटहरू बिक्री गर्नुहुन्छ, यदि तपाईँहरू दिदीकोबाट डोनट खरिद गरेर बिक्री गर्न चाहनुहुन्छ भने मुनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले दिदीसँग सम्पर्क गरेर यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ, जुन दिदीकोबाट होलसेल रूपमा डोनटहरू खरिद गरेर तपाईँले आफ्नो पसलमा राखेर बेच्न सक्नुहुन्छ। यहाँबाट दिदीहरूले लामो समयदेखि झापाको विभिन्न ठाउँहरूमा डोनट सप्लाई गर्दै आउनुभएको छ, र साथै यदि तपाईँ दिदीहरूसँग जोडिएर यहाँबाट होलसेल रूपमा डोनट खरिद गरेर विभिन्न पसलहरूमा तपाईँ दिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ पहिलेदेखि नै 2-4 दाईहरूले यो काम गर्दै आउनुभएको छ, किनभने यहाँ एकदमै राम्रो, मिठो र ताजा खालको डोनट पाइने गर्दछ। त्यसैले यहाँको डोनट एकदमै फेमस रहेको छ। यदि तपाईँ पनि यो काम दिदीसँग जोडेर गर्न चाहनुहुन्छ भने मुनि कमेन्ट गर्न नभुल्नुहोला। र त्यस्तै गरेर आज हामी दिदीसँग कुरा गर्नेछौँ डोनटको बारेमा, सम्पूर्ण जानकारी, कसरी बन्छ, यसबाट के कस्तो कमाइ हुन्छ, कहिलेदेखि उहाँले सुरु गर्नुभयो, सम्पूर्ण कुराहरू आजको यो भिडियोमा हामी डिटेल्समा तपाईँलाई जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला र ढिलाइ नगरी सुरु गरौँ भिडियोतर्फ। कार मेरो नाम शारदा राई राजवंशी हो, अनि म अब बिर्ता मोड 4 डोनट फ्याक्ट्री सञ्चालन गरेको 16 वर्ष लागिसक्यो। ठ्याक्कै 16 वर्ष लागिसक्यो गरेको, अनि 10 केजीबाट गरेको मैले, होइन 10 केजीबाट गरेको, तर ब्याङ्कले ऋण दिन त समूहले ब्याङ्कले त दिनुभएको, मलाई सारा नेपालले दिनुभएको, तर साथीभाइले चाहिँ मतलब समूहमा ए ऋण खाएर भाग्छस् होला, ऋण खाएर यस्तो गर्छस् होला भन्ने कुरा गरेँ, होइन। अनि त्यसपछि म चाहिँ अब के भयो भने आँटेरै अब म यो ब्याङ्कलाई छोड्दिनँ। हुनु त मान्छेले अब 10-20 च्याउ सरिछ ब्याङ्क त, यहाँ पसौँ त्यहाँ पसौँ त भनिरहेको छ, पसेको पनि छु 2-3 ढाँट्नु हुँदैन मैले, होइन। तर मलाई साथ दिन चाहिँ सारा नै हो, होइन, साराबाटै खाएर म अहिलेसम्म यतिको भएको छु भन्दा भयो। सुरुमा कति खर्चबाट स्टार्ट गर्नुभएको? 10,000 हो। 10,000 दिँदा मलाई चाहिँ अब पहिल्यै भाग्छ भनेर रेकर्ड है ढाँट्नु भएन, मेरो साथीभाइहरूले पहिल्यै भाग्छ भने, तर त्यो साथीभाइ अहिले छैन है हाम्रोसम्म, सबै निक्लेर कहाँ कहाँ पुगिसके, कति मरे, होइन। अनि त्योबाट अहिले अब लाखौँपति भनेर पनि सारा ब्याङ्कले भन्नुभएको थियो, होइन, तपाईँको उमा यसरी दिदी भनेर बधाई पनि दिनुभएको थियो, खोइ त बधाई दिएकोमा अब 1,00,000 पाउनुभएको छ, तपाईँको नाममा आएको छ भनेर पनि के अनुदान के भन्छ नि त्यो पैसा, होइन, कति 74 होला हौ, 74 बधाई सधैँ दिनुभयो। अनि 75 हामीलाई काठमाडौँ लानुभयो, लघुवेद कार्यक्रममा लानुभयो, गयौँ आयौँ, राम्रै छ। अहिले तपाईँहरूले सुरुमा कति हजारबाट सुरु गर्नुभयो, अहिले कति हजार पुगिसक्यो? 10,000 अहिले म साराबाट 3,00,000 खाइरहेको छु, बिना धितो, अब धितो छैन, जग्गा जमिन भए पो लोन उ गरेर खानु। पहिले अर्काकोमा गरे, अर्काकोमा गरेको पाथिभारा फ्याक्ट्री, उहाँकोमा हामी 2 गर्थ्यौँ, उहाँ चेयरम्यान बनाउनु, म चाहिँ कुकमेन, खाना साना स्टाफलाई पकाएर दिएको हो। अनि त्यहीँबाट 10 त्यही लोन झिकेर मैले त्यहीँ उनीहरूकोमै 5-10 केजी गरेर चाहिँ अहिले यतिको पारेको है। अहिले चाहिँ आफ्नै आफ्नै हो, यतिको भेटा किन्नु सफल भए, अब बस्ने थिएन, झुप्पडी बनाउनु सफल भए, डोनट बेचेरै, डोनटै बेचेर हो, अरू त छैन जागिर। यो डोनट बनाउनलाई चाहिँ के सामग्री चाहिन्छ? यो डोनट बनाउनु तपाईँलाई सर्वप्रथम त अब चिनी चाहियो, होइन, इस्ट चाहियो, नुन चाहियो, मैदा, अब तेल। तपाईँहरूले यहाँ बनाएको डोनट नि झापाको कहाँ कहाँ बजार कुन कुनमा जान्छ? झापा यहाँदेखिको तल फुलबारीसम्म पुग्छ, फुलबारी माथि सनसरेसम्म, अनि झापा वरिपरि यहीँ। तपाईँहरूले सुरुमा नि यो डोनट चाहिँ आफै बेच्न सुरु गर्नुभयो कि यसरी व्यापारीहरू नै खोज्दै आउन थाले? होइन, सुरुमा के भयो भने एकजना दाई हुनुहुन्थ्यो, बनाइदिनु न 5-10 भन्नुभयो एकजना, त्यो भाइ अहिले बाहिर छ, उहाँको बाबाले गर्नुहुन्छ हो, राजु हो नाम चाहिँ बराल, तर हामी सानोमा चाहिँ बाँदरे भन्दै जिस्काउने नामले चाहिँ बनाइदिनु न आन्टी भनेर चाहिँ हामीले सुरु गरेको, राजुले गर्दा अहिले यतिको भएको।
अहिले आफै बेच्न पनि जानुहुन्छ कि व्यापारी घरमै होइन आउनुहुन्छ? होइन, व्यापारी घरमै आउनुहुन्छ, पुऱ्याइदिनुहुन्छ, ठाउँ ठाउँमा अर्डर गर्नुहुन्छ, त्यहाँ पुऱ्याइदिनुहुन्छ। तपाईँहरूलाई नि सबै खर्च अब आज जसरी तपाईँहरूले यहाँ बनाउन सुरु गर्नुभयो नि होइन, मैदा चिनी नुन सबै थोक हालेर यो सबै खर्च गर्दा चाहिँ तपाईँहरूको कति नाफा हुन्छ? नाफा हुन्छ, तर के गर्नु, ऋणले गर्दा किस्ता तिर्दै ठिक्क छ, नानीलाई पढाउनु खानु पुगिरहेको छ, बचत चाहिँ छैन है गर्नु सकेको। तपाईँहरूको टोटल महिनाको होइन यसो खर्च सर्च नगरिकन यति चाहिँ भयो अनि त्यो कटाएर मात्रै यति चाहिँ नाफा भयो भन्दाखेरि चाहिँ कति हुन्छ इन्कम? टोटल गर्दा त तपाईँलाई 1 लाखसम्म हुन्छ महिनाको, महिनाको 1 लाख हुन्छ। 1 लाखमा त अब खातामै 50,000 दिनु पर्यो होइन, 50,000 त्यहाँ के बिमा सिमा खोलेर 5-10,000 त्यस्तोमा दिनु पर्यो, खाना खर्च छ त्यसमा लागिहाल्छ। त्यो कटाएर चाहिँ कति जति सेभिङमा राख्नुभएको छ? हुन्छ 20-25,000 हुन्छ, त्यही इन्सुरेन्समा दिन्छु, त्यति हो बचत भनेको चाहिँ। तपाईँहरूले सुरुमा कसकोमा गर्नुभएको थियो? पाथिभरा फ्याक्ट्री हो, अहिले चाहिँ घोष फ्याक्ट्री भन्छ होइन, अगाडि पाथिभरा फ्याक्ट्री गणेश घोषकोमा त्यहाँ गर्नुभयो, त्यहीँ सिकेर अनि यहाँ त्यहीँ सिकेर त्यहीँ गर्दै अनि म यसरी गर्छु नि दाइ भन्दा गर्नु भन्नुभयो नि त, गर्नु तपाईँहरूकै लागि हुन्छ भन्नुभएर अनि त्यहीँ अलि बढै अहिले यतिकोसम्म भए। बिहान कति बजीदेखि कति बजीसम्म बनाउनुपर्छ? 4 बजेदेखि कहिले 2-3 बज्छ होइन, अहिले त अब यो भोट चुनावले गर्दा होला बिक्री बाटा छैन है छैन, अब 30-40 केजी हुन्छ। त उयो दुःखको कुरा सुनाइदिनु न के दुःख, कति दुःख त्यस्तो भन्यो उसलाई पिर पर्छ क्या, पर्दैन भन्नु न। कति दुःख गऱ्यो गऱ्यो नि अर्काको घरमा बसेर होइन, अब अर्काको घरमा त्यतिखेर हातले मुस्नु पर्थ्यो, ठुलो बेकारिङमा पनि हातले नै मुस्नु पर्थ्यो, हातले मुस्दाखेरि अब म खाना साना पकाउँथेँ, श्रीमान चाहिँ अब 9-10 बजे 11 बज्थ्यो उनीहरूको काम गरिसकेर, अनि त्यहाँबाट चाहिँ हामी 1 बजेसम्म चाहिँ 10-12 केजी डोनट बनाएर छुट्थ्यौँ, अनि आफ्नो लागि बनाएर आफ्नो लागि गर भनेर त्यतिको चाहिँ उनीहरूले मलाई सहारा दिनुभयो, त्यही धन्यवाद भन्नुपर्छ उनीहरूलाई। किन भनेपछि फ्याक्ट्रीमा बसेर गर त भन्दैन नि त कसैले, गरिखाऊ भनेर भन्नुभयो र उसलाई म धेरै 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 नै धन्यवाद दिन चाहन्छु, त्यो दाइलाई साउ भनौँ न होइन, उनीहरूले नै आँखा देखाइदिएको भनौँ न त, यहाँ बसे गर पनि हामीलाई पनि हुन्छ तिमीलाई पनि हुन्छ भनेर। अनि म ठिकै छ नि त, म अब लोन कहाँबाट लिउँ त, 2,000 तलबले पुग्छ अहिलेको जमाना, 2,000 थियो उसको तलब, अनि म खाना पकाएर मेरो चाहिँ मेन्टेन पुग्थ्यो, कोठा भाडा होइन खानु खर्च पुग्थ्यो। यो तपाईँहरूको एउटा दुनोट कसरी बेच्नुहुन्छ? एउटा अहिले एउटा गर्दाखेरि त 15 रुपियाँ गोटाले हो, प्याकेटको 25 दिनु पऱ्यो 2 पिसलाई।